नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा हामीले मेरो लगानी त्यसैगरी सेयर संसार र नेप्से अल्फालाई कम्पेयर गरेर हेर्नेछौँ। यदि तपाईँ सेयर बजारमा लागिरहनु भएको छ अथवा आगामी दिनमा सेयर मार्केटमा लाग्ने सोच गराउनु भएको छ भने तपाईँहरूको लागि यी वेबसाइटहरू महत्त्वपूर्ण हुन सक्छ। र यी तीनवटा वेबसाइटहरूको प्रिमियम सफ्टवेयर पनि रहेको छ, जसमा नेप्से अल्फाको सस्तो सेयर रहेको छ भने मेरो लगानीको डाटा एनालिस्ट रहेको छ। अनि त्यसैगरी हामीले सेयर संसारको एसएस प्रोलाई देख्न सकिन्छ। प्रिमियम सफ्टवेयर भनेपछि हामीले केही रकम तिरेपछि मात्रै त्यसको एसएस पाउन सकिन्छ र हामीले तीनवटा मध्ये कुन सफ्टवेयर लिँदा बढी फाइदा हुन्छ अथवा आफूले केही पैसा तिरेर कुन सफ्टवेयर लिँदै गर्दा हामीले धेरै डाटाहरू पाउन सकिन्छ, हाम्रो लागि धेरै उपयोगी हुन सक्छ, त्यसको बारेमा पनि तपाईहरुले आजको यो भिडियो हेरिसकेपछि आफैले छुट्याउन सक्नुहुन्छ। अनि त्यसैको आधारमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त खरिद गर्न सक्नुहुन्छ। खास गरी यी प्रिमियम सफ्टवेयरको कारणले गर्दा तपाईको सेयर बजारको यात्रा अथवा सेयर बजारमा तपाईले गरिरहनु भएको ट्रेड अथवा लङ टर्मको लागि जति पनि कम्पनीहरुमा लगानी गर्ने सोच गराउनु भएको हुन्छ, तपाईहरुलाई कम्पनी खोज्नको लागि र त्यसैगरी ट्रेडको लागि स्टक पिक गर्नको लागि चाहिँ अत्यन्तै सहज हुने गर्दछन्। नेप्से अल्फा, सेयर संसार र मेरो लगानीलाई छुट्टा छुट्टै टेबलमा राखेको छु। अनि हामीले विभिन्न विषयको आधारमा यी तीनवटा वेबसाइटहरुलाई कम्पेयर गरेर हेर्नेछौँ, जसमा पहिलो नम्बरमा हामीले मेन फोकसको आधारमा हेर्ने हो भने नेप्से अल्फाको मेन फोकस स्टक मार्केटसँग सम्बन्धित रहेको छ भने सेयर संसार पनि हामीले स्टक मार्केटसँग सम्बन्धित रहेको देख्न सकिनेछ भने मेरो लगानीमा बिजनेस एन्ड स्टक मार्केटसँग सम्बन्धित रहेको छ। र न्यूज हेर्ने हो भने स्टक मार्केट, इकोनोमी, आर्टिकल्स र एनालाइसिस हामीले नेप्से अल्फा मार्फत प्राप्त गर्न सकिन्छ भने सेयर संसारमा हामीले स्टक मार्केट, इकोनोमी, आर्टिकल्स, एनालाइसिस र इन्टरभ्यू देख्न सकिनेछ। अनि मेरो लगानीमा पनि हामीले स्टक मार्केट एन्ड अदर बिजनेस, त्यसैगरी इकोनोमी, आर्टिकल्स, एनालाइसिस र इन्टरभ्यू चाहिँ हामीले पाउन सकिन्छ। अनि युजर इन्टरफेस एन्ड स्पिडको आधारमा हेर्ने हो भने गुड स्पिड एन्ड स्मुथ डिजाइन हामीले नेप्से अल्फामा देख्न सकिन्छ। त्यसैगरी गुड स्पिड एन्ड स्मुथ डिजाइन हामीले सेयर संसारमा देख्न सकिन्छ भने स्लो ड्युरिङ लाइभ मार्केट, स्मुथ डिजाइन, इमेज लोडिङ स्लो, अर्थात् मार्केट जब लाइभ चलिरहेको हुन्छ त्यति बेलामा चाहिँ हल्का स्लो चाहिँ हामीले मेरो लगानीमा पाउन सकिन्छ। इमेज हल्का ढिलो चाहिँ के हुन्छ त खुल्ने गर्दछ है त। यो एउटा समस्या चाहिँ हामीले मेरो लगानीमा देख्न सकिन्छ भने सेयर संसार र नेप्से अल्फामा यो समस्या रहेको छैन। र त्यसैगरी ट्रेडिङ भ्यू चार्ट हेर्ने हो भने फ्री अफ कस्ट प्रिमियम भर्जन अफ ट्रेडिङ भ्यू लाइभ चार्ट एन्ड चार्ट लोडिङ स्पिड हाई हामीले नेप्से अल्फामा फ्री अफ कस्ट हामीले फ्रीमा नेप्से अल्फामा ट्रेडिङ भ्यूको प्रिमियम भर्जनको चार्ट हेर्न सकिनेछ, जसमा तपाईले 1 मिनेट, 5 मिनेट त्यसरी चाहिँ आवरली लगायतका क्यान्डलहरू चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अनि त्यसैगरी हामीले सेयर संसारमा चाहिँ यो सुविधा पाउन सक्दैनौँ। यो सुविधा हामीले सेयर संसारबाट पाउनको लागि पैसा तिर्नुपर्ने हुन्छ, अर्थात् यसमा चाहिँ पेड भर्जनमा राखिएको छ। अनि चार्ट लोडिङ नर्मल स्पिडमा हुने गर्दछ। हामीले नेप्से अल्फाको तुलनामा चाहिँ अलिकति स्लो यसमा चाहिँ स्पिड पाउन सक्छौं चार्टमा। र त्यसैगरी मेरो लगानीमा पनि यो सुविधा हामीले चाहिँ पैसा तिरेपछि मात्रै प्राप्त गर्न सकिन्छ भने चार्ट लोडिङ चाहिँ नर्मल स्पिडमा रहेको छ। त्यसैगरी नेप्से अल्फामा हामीले ट्रेडिङ भ्यू चार्टमा अर्को एउटा महत्त्वपूर्ण कुरा के देख्न सकिन्छ भने मल्टिपल लेआउट चार्ट विथ सेभिङ अप्सन हामीले यसमा मल्टिपल लेआउटलाई चाहिँ सेभ गर्न सकिने सुविधा रहेको छ। तर सेयर संसार र मेरो लगानी पेड भए तापनि यसमा मल्टिपल लेआउट चार्ट रहेको छैन र त्यसलाई हामीले सेभ गर्न पनि सकिदैन। यदि हुँदै नभइसकेपछि त्यसलाई सेभ गर्ने अप्सन पनि हुने कुरै भएन हैन। त्यसकारणले गर्दा पैसा तिरेर पनि हामीले यो मेरो लगानी र सेयर संसारबाट यो सुविधा चाहिँ पाउन सकिदैन भने अनि नेप्से अल्फामा तपाईहरुले एडिशनल चार्टिङ अप्सन इन इन्डिकेटर इन प्रिमियम भर्जन, यदि तपाईले प्रिमियम भर्जन लिनु भएको छ यदि नेप्से अल्फामा भने तपाईहरुले त्यसमा चाहिँ अरु एक्स्ट्रा चार्टहरु पनि पाउन सक्नुहुन्छ अनि अरु एक्स्ट्रा इन्डिकेटर पनि तपाईहरुले पाउन सक्नुहुन्छ। र यो सुविधा चाहिँ हामीले मेरो लगानी र सेयर संसारमा देख्न सकिदैन भने एआई चार्टको कुरा गर्ने हो भने एआई चार्ट हामीले नेप्से अल्फामा फ्रीमा नै पाउन सकिन्छ। त्यसको बारेमा मैले तपाईहरुलाई पहिले नै पनि जानकारी गराएको छु। र त्यसैगरी हामीले सेयर संसारमा यो एआई चार्ट पाउन सकिदैन भने मेरो लगानीमा चाहिँ हामीले पेड एआई चार्ट पाउन सकिन्छ, अर्थात् नेप्से अल्फामा हामीले फ्रीमा नै पाउने चार्टलाई मेरो लगानीले चाहिँ के गरिरहेको छ त पैसामा चाहिँ बिक्री गरिरहेको छ। र तपाईले चाहिँ यसरी ट्रेडिङ भ्यू चार्टको आधारमा चाहिँ बुझ्न सक्नुहुन्छ। र अब हामी वेबसाइटको मेनुमा जाने हो भने लार्ज मेनु रहेको छ नेप्से अल्फाको
हाई फोकस इन डाटा एन्ड एनालाइसिस एन्ड इन्फर्मेसन। यसको मेन फोकस भनेको डाटाहरुमा र एनालाइसिसहरुमा रहेको छ भने शेयर संसारमा चाहिँ लार्ज मेनु छ, हाई फोकस इन इन्फर्मेसन रहेको छ। अनि त्यसैगरी मेरो लगानी हेर्ने हो भने मेरो लगानीको मेनु अलिकति स्मल रहेको छ, फोकस इन पेड सर्भिस एन्ड न्यूज रहेको छ। यसको फोकस भनेको चाहिँ अलिकति बढी पेड सर्भिसहरुमा चाहिँ बढी फोकस रहेको छ अनि न्यूजमा चाहिँ बढी फोकस गरेको छ। डाटा एनालाइसिस लगायतका कुराहरुमा चाहिँ एकदमै कम मात्रामा चाहिँ हामीले मेरो लगानीलाई देख्न सकिन्छ। अनि टेक्निकल र फन्डामेन्टल डाटाको कुराकानी गर्ने हो भने अटोमेट फुल अफ हाई क्वालिटी फ्री टेक्निकल एन्ड फन्डामेन्टल डाटा चाहिँ हामीले नेप्से अल्फा मार्फत पाउन सकिन्छ। अनि त्यसैगरी शेयर संसारमा लिटल फ्री रहेको छ अनि त्यसैगरी मेरो लगानीमा हामीले भेरी लिटल फ्री देख्न सकिन्छ। अर्थात् यो दुईवटा जति पनि तपाईहरुले हेरिरहनु भएको छ नि शेयर संसार र मेरो लगानी, यो दुईटामा चाहिँ धेरै कुराहरु जो हामी ट्रेडरलाई अथवा इन्भेस्टरलाई आवश्यक पर्ने डाटा एनालाइसिसको कुराहरु हुन्छ त्यो कुराहरु चाहिँ उनीहरुले एकदमै कम मात्रामा चाहिँ फ्री गरिरहेका छन्। तर हामीले नेप्से अल्फामा धेरै कुरा चाहिँ यसमा फ्रीमै पाउन सकिन्छ। लिस्टेड कम्पनी इन्फर्मेसन हेर्ने हो भने नेप्से अल्फामा पनि फुल अपडेट नै रहेको छ, शेयर संसारमा पनि फुल अपडेट नै रहेको छ भने मेरो लगानीमा पनि फुल अपडेट नै रहेको छ। यो कुरामा चाहिँ हामीले तीनवटै वेबसाइटलाई चाहिँ एउटै नै भएको देख्न सकिने। टुल्सको कुराकानी गर्ने हो भने लार्ज नम्बर अफ फ्री क्वालिटी टुल्स इन्क्लुडिङ पोर्टफोलियो ट्र्याकर एन्ड स्किनर्स देख्न सकिन्छ हामीले नेप्से अल्फामा। जुन कुरा हामीले शेयर संसारमा चाहिँ एकदमै कम मात्रामा देख्न सकिन्छ भने मेरो लगानीमा चाहिँ यो सुविधा रहेको छैन। यसमा पनि हामीले नेप्से अल्फालाई नै अगाडि देख्न सकिन्छ। ल्याङ्ग्वेजको आधारमा हेर्ने हो भने न्यूजहरु हामीले नेप्से अल्फामा नेपालीमा देख्न सकिन्छ भने डाटा चाहिँ इंग्लिशमा रहेको हुन्छ। अनि शेयर संसार भनेको ओन्ली इंग्लिश मात्रै रहेको वेबसाइट हो जहाँ तपाईले न्यूज पनि इंग्लिशमै हेर्न सक्नुहुन्छ भने डाटाहरु पनि इंग्लिशमा नै हुने भयो। र त्यसैगरी मेरो लगानीमा चाहिँ हामीले नेपाली र इंग्लिश बोथमा देख्न सकिन्छ। डाटा रिलायबिलिटीको कुराकानी गर्ने हो भनेदेखि चाहिँ हामीले नेप्से अल्फामा हाईली रिलायबल देख्न सकिनेछ अनि शेयर संसारमा पनि हामीले हाईली रिलायबल नै देख्न सकिनेछ भने मेरो लगानीमा पनि हाईली रिलायबल नै रहने गरेको छ। र प्रिमियम अनलाइन सफ्टवेयरको आधारमा हामीले अब तीनवटा वेबसाइटहरुलाई कम्पेयर गर्ने हो भने नेप्से अल्फाद्वारा सञ्चालित सस्तो शेयर भर्जन 1.1 रहेको छ अहिले। अनि त्यसैगरी शेयर संसारको एसएस प्रो रहेको छ भने मेरो लगानीको चाहिँ डाटा एनालिटिक्स रहेको छ। र यो तीनवटा प्रिमियम अनलाइन सफ्टवेयर रहेका छन्। अब हामीले यो सफ्टवेयरहरुलाई पनि कम्पेयर गरेर हेरौं जसमा नेप्से अल्फाको सस्तो शेयर संसारको एसएस प्रो अनि मेरो लगानीको डाटा एनालिटिक्स रहेको छ। र यिनीहरुको होम पेजको कुराकानी गर्ने हो भने होम पेज हामीले नेप्से अल्फाद्वारा सञ्चालित सस्तो शेयरको होम पेज डार्क एन्ड व्हाइट मोडमा देख्न सकिनेछ। अनि त्यसैगरी मच इन्फर्मेसन अबाउट मार्केटको बारेमा चाहिँ धेरै इन्फर्मेसन हामीले सस्तो शेयरमा पाउन सकिन्छ। अनि त्यसैगरी एसएस प्रोमा हामीले व्हाइट मोड र जनरल इन्फर्मेसन मात्रै पाउन सकिन्छ। व्हाइट मोडमा रहेको छ, डार्क मोडमा रहेको छैन र इन्फर्मेसन पनि हामीले एकदमै कम इन्फर्मेसन चाहिँ पाउन सकिन्छ। मेरो लगानी पनि व्हाइट मोडमा रहेको छ, डार्क मोडमा रहेको छैन र यसमा पनि हामीले जनरल इन्फर्मेसन मात्रै पाउन सकिन्छ। र अनि त्यसैगरी फिचरको कुराकानी गर्ने हो भने हाईएस्ट फिचर इन अल 3 मोर देन 100 हामीले यो तीनवटा वेबसाइट तीनवटा प्रिमियम सफ्टवेयरमा हामीले कम्पेयर गरेर हेर्ने हो भने नेप्से अल्फाद्वारा सञ्चालित सस्तो शेयरमा हामीले धेरै फिचरहरु पाउन सकिन्छ। यो तीनवटा वेबसाइट मध्ये सबैभन्दा धेरै डाटाहरु धेरै फिचरहरु हामीले सस्तो शेयरमा देख्न सकिनेछ भने त्यसैगरी शेयर संसारमा हामीले सेटिस्फ्याक्टरी देख्न सकिनेछ भने मेरो लगानीमा चाहिँ सस्तो शेयरमा भन्दा पनि कम डाटाहरु चाहिँ रहेको छ। र यो मध्येमा हामीले कम्पेयर गरेर हेर्छौं भने हाईएस्ट फिचर इन अल 3 भनेपछि हामीले नेप्से अल्फा अर्थात सस्तो शेयरलाई नै यसमा पनि अगाडि रहेको देख्न सकिनेछ। र अनि पोर्टफोलियो ट्र्याकर्सको कुराकानी गर्ने हो भनेदेखि चाहिँ एडभान्स विथ पोर्टफोलियो एनालिस्ट फिचर अल्सो रियल टाइम एनालाइसिस अभाइलेबल इन चार्ट इन्ट्राडे पोर्टफोलियो क्यान्डल स्टिक चार्ट। हामीले सस्तो शेयरमा इन्ट्राडेको पोर्टफोलियो क्यान्डल स्टिक चार्ट पनि देख्न सकिनेछ र एडभान्स पोर्टफोलियो एनालिस्ट फिचर पनि रहेको छ जसमा तपाईहरुले आफूसँग होल्डिङमा भएको स्टकको तपाईले सपोर्टको कुराहरु भयो, रेजिस्टेन्सको कुराहरु भयो, अनि त्यसको अहिलेको अवस्था कस्तो रहेको छ, ती कम्पनीको फन्डामेन्टल अवस्था कस्तो रहेको छ, सबै कुराको डिटेल चाहिँ तपाईहरुले सस्तो शेयरमा पाउन सक्नुहुन्छ भने पोर्टफोलियो एनालाइसिस अभाइलेबल रहेको छ शेयर संसारमा। तर हामीले चाहिँ एडभान्समा चाहिँ पाउन सकिदैन। अर्थात् सस्तो शेयरमा जस्तो एडभान्स चाहिँ हामीले यो शेयर संसारमा देख्न सकिदैन भने सेपरेट सफ्टवेयर एन्ड सिम्पलमा रहेको छ। सफ्टवेयर चाहिँ सेपरेट छ, त्यसको लागि तपाईले छुट्टै पैसा तिर्नुपर्ने हुन्छ र अरु भन्दा चाहिँ एकदमै सिम्पल रहेको छ। र स्टक एनालाइसिसको आधारमा हामीले कम्पेयर गर्ने हो भने एक्सट्रिम डिटेल एन्ड मेनी ट्याब हामीले सस्तो शेयरमा देख्न सकिनेछ।
शेयर संसारमा एकदमै सिम्पल रहेको छ भने मेरो लगानीमा पनि सिम्पल नै रहेको छ। यो आधारमा अर्थात् स्टक एनालाइसिसको कुराहरूमा पनि हामीले सस्तो शेयरलाई नै अगाडि देख्न सकिनेछ। धेरै डाटाहरू रहेको छ। तपाईले कुनै एउटा कम्पनीको एनालाइसिस गर्न चाहनुभयो भनेदेखि चाहिँ त्यसको धेरै डिटेल चाहिँ हामीले सस्तो शेयरमा पाउन सकिन्छ। स्टक सिग्नल्सको आधारमा हामीले 3 वटा वेबसाइटहरूलाई कम्पेयर गरेर हेर्दा सस्तो शेयरमा फन्डामेन्टल प्लस टेक्निकल प्लस रियल टाइम एआई कमिङ सुन इन सेकेन्ड भर्जन एन्ड दे हेभ डिस्क्लोज देयर सिस्टम एन्ड अल्गोरिदम इन इन्टरभ्यू। उहाँहरूले आफ्नो इन्टरभ्यूमा पनि बताउनु भएको छ उहाँहरूको सिस्टम अल्गोरिदमको बारेमा र सेकेन्ड भर्जन उहाँहरूले छिट्टै नै ल्याउँदै हुनुहुन्छ र जसमा हामीले फन्डामेन्टल प्लस टेक्निकल प्लस रियल टाइम एआई चाहिँ देख्न पाउनेवाला छौँ। यदि त्यो आएको अवस्थामा मैले तपाईहरुलाई फेरि पछि पनि अपडेट गराउँदै जानेछु। र त्यसैगरी हामीले शेयर संसारमा अभाइलेबल रहेको छ तर धेरै कुराहरू चाहिँ हिस्टोरिकल ट्रेडहरूलाई चाहिँ यसले देखाउने गरेको छ। अनि हामीले मेरो लगानीमा हेर्छौँ अथवा डाटा एनालिस्टमा हेर्छौँ भनेदेखि चाहिँ सिमिलर टु फ्री एआई चार्ट इन नेप्सी अल्फा बट एक्सपेन्सिभ रहेको छ। नेप्सी अल्फाको फ्री एआई चार्ट जुन हामीले पैसा तिर्नु पर्दैन नेप्सी अल्फामा त्यो र यसको एआई चार्टमा चाहिँ लगभग हामीले समान देख्न सकिन्छ। तर यो चाहिँ के रहेको छ त अलिकति बढी नै एक्सपेन्सिभ रहेको छ र यसरी चाहिँ हामीले स्टक सिग्नलको आधारमा यी 3 वटा वेबसाइटहरूलाई चाहिँ कम्पेयर गरेर हेर्न सक्छौँ। कम्पेरिजन एन्ड स्क्रिनिङको आधारमा हामीले 3 वटा वेबसाइटहरूलाई हेर्दा सस्तो शेयरमा हामीले भेरी एडभान्स एन्ड डिटेल फर बोथ टेक्निकल एन्ड फन्डामेन्टल लट्स अफ स्क्रिनर्स एन्ड कम्पेरिजन टुल्स देख्न सकिन्छ। शेयर संसारमा हामीले सेटिस्फ्याक्ट्री पाउन सकिन्छ तर मोर डिटेल्ड देन डाटा एनालिस्ट फोकस्ड इन फन्डामेन्टल। डाटा एनालिस्ट भन्दा हामीले केही बढी कुराहरू शेयर संसारमा देख्न सकिन्छ भने हामीले मेरो लगानीको डाटा एनालिस्टमा सेटिस्फ्याक्ट्री अर्थात् सन्तोषजनक देख्न सकिन्छ। यो आधारमा हामीले कम्पेयर गरेर हेर्दा पनि 3 वटा मध्ये हामीले सस्तो शेयरलाई चाहिँ अलिकति राम्रो नै मान्न सकिन्छ। र त्यसैगरी अरू कुराहरूमा हामीले हेर्छौँ भने रिस्क म्यानेजमेन्टको कुरा हेर्ने हो भने एडभान्स कन्सेप्ट लाइक एफ स्कोर जेड स्कोर एन्ड जी स्कोर अल्सो न्यूज लेटर हैज क्याश अलोकेसन इन्फर्मेसन अन्डर करेन्ट मार्केट सिनारियो एन्ड मेनी मच टुल्स अभाइलेबल चाहिँ हामीले सस्तो शेयरमा पाउन सकिन्छ। र त्यसैगरी हामीले शेयर संसारमा कमन मेट्रिक्सहरू रहेको छ भने मेरो लगानीमा पनि कमन मेट्रिक्सहरू नै रहेको छ। हामीले यसमा पनि सस्तो शेयरमा जस्तो सुविधाहरू चाहिँ पाउन सकिँदैन रिस्क म्यानेजमेन्टको कुराहरूमा। र त्यसैगरी टेक्निकल चार्टिङको आधारमा हामीले कम्पेयर गरेर हेर्ने हो भने सस्तो शेयरमा प्रिमियम भर्जन अफ ट्रेडिङ भ्यूको पनि प्रिमियम भर्जन चाहिँ हामीले यसमा देख्न सकिन्छ। मार्केट ब्रेथ चार्ट अल्सो अभाइलेबल रहेको छ यसमा भने त्यसैगरी शेयर संसारमा हामीले फ्री भर्जन अफ ट्रेडिङ भ्यूको चार्ट त्यो पनि फ्री भर्जनमा रहेको छ त्यसलाई चाहिँ युज गरेको देख्न सकिन्छ भने मेरो लगानीमा पनि फ्री भर्जन अफ ट्रेडिङ भ्यू चार्ट रहेको छ। हामीले नेप्सी अल्फामा प्रिमियम भर्जन जुन ट्रेडिङ भ्यूको प्रिमियम भर्जन रहेको हुन्छ त्यो हेर्न सकिन्छ। तर यो 2 वटा वेबसाइट जुन एसएस प्रो र डाटा एनालिस्ट जुन मेरो लगानीले सञ्चालन गरेको छ योहरूमा चाहिँ हामीले प्रिमियम भर्जन अफ ट्रेडिङ भ्यूको चार्ट चाहिँ पाउन सकिँदैन भने मार्केट ब्रेथ पनि देख्न सकिँदैन। र त्यसैगरी फन्डामेन्टल चार्टिङको कुराकानी गर्ने हो भने अभाइलेबल इन ट्रेडिङ भ्यू चार्ट अल्सो पीई पीबी रेसियो चार्ट चाहिँ हामीले सस्तो शेयरमा पाउन सकिन्छ भने यो चाहिँ शेयर संसार र त्यसैगरी डाटा एनालिस्ट अर्थात् मेरो लगानीमा पाउन सकिँदैन। यो कुरामा पनि हामीले सस्तो शेयरलाई नै अगाडि देख्न सकिन्छ। फाइनेन्शियल रिपोर्ट हेर्ने हो भने बोथ क्वार्टरली एन्ड एनुअल अडिटेड रिपोर्ट चाहिँ तपाईहरुले सस्तो शेयरमा पाउन सक्नुहुन्छ। र त्यसैगरी हामीले शेयर संसारमा ओन्ली क्वार्टरली पाउन सकिन्छ भने मेरो लगानीमा पनि ओन्ली क्वार्टरली रिपोर्ट मात्रै पाउन सकिन्छ जसमा अडिटेड रिपोर्ट चाहिँ हामीले पाउन सकिँदैन र सस्तो शेयरमा चाहिँ हामीले अडिटेड रिपोर्ट पाउन सकिन्छ। युजर फ्रेन्डली इन्टरफेस हेर्ने हो भने प्रिमियम लुक इन डार्क मोडमा चाहिँ अलिकति प्रिमियम देखिने गर्दछ। नर्मल लुक इन व्हाइट मोडमा चाहिँ अलिकति नर्मल रहेको छ सस्तो शेयरमा भने त्यसैगरी शेयर संसारमा चाहिँ ओन्ली व्हाइट मोड एन्ड फाइन रहेको छ र मेरो लगानीमा पनि ओन्ली व्हाइट मोड एन्ड फाइन रहेको छ। हामीले चाहिँ सस्तो शेयरमा व्हाइट मोड र त्यसैगरी डार्क मोड चाहिँ युज गर्न सकिन्छ। र त्यसैगरी सुइटेबलको आधारमा हेर्ने हो भने सस्तो शेयर चाहिँ यदि तपाईँ मार्केटमा सुरु गर्दै हुनुहुन्छ अथवा तपाईँ बिगिनर हो इन्टरमिडिएट हो एन्ड एडभान्स हो तपाईहरुको लागि चाहिँ सस्तो शेयर एकदमै बेस्ट हुन सक्छ। त्यसैगरी शेयर संसार बिगिनर र इन्टरमिडिएटहरुको लागि चाहिँ राम्रो हुन सक्छ भने मेरो लगानी पनि बिगिनर र इन्टरमिडिएटहरुको लागि चाहिँ राम्रो हुन सक्छ र अलिकति एडभान्स चाहिँ हामीले सस्तो शेयरलाई देख्न पाइयो। र त्यसैगरी यो 3 वटै प्रिमियम सफ्टवेयरको प्राइस वार्षिक 3500 रुपैयाँ रहेको छ। र तपाईले अहिले कुन सफ्टवेयर प्रयोग गर्दै आउनु भएको छ अनि तपाईले प्रयोग गरेको सफ्टवेयर तपाईहरुलाई चित्त बुझिरहेको छ कि छैन र आगामी समयमा कुन सफ्टवेयर तपाईहरुले लिने सोच गराउनु भएको छ त्यसको बारेमा चाहिँ तपाईहरुले
तल कमेन्टमा मलाई जानकारी गराउन नभुल्नुहोला र आजको लागि चाहिँ यति नै गरौँ। अनि आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनहरुमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरु हेर्न चाहनुहुन्छ अथवा शेयर मार्केटसँग सम्बन्धित विषयवस्तुमा आधारित भिडियोहरु हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गर्न नभुल्नुहोला र जाँदा जाँदै भिडियोलाई एक लाइक पनि गरिदिनुहोला।